करेन्ट चाउचाउ सानै हुन्छ कि हुन्न आयो दुईवटा करेन्ट चाउचाउ दुई मेरो बुढले खाने करेन्ट चाउचाउ मैले हेरिदिन्न महिनामा एक दुई पटक भन्दा चाहिँ बढी खाना पाउनु है भन्छु होइन बनाएँ नि मैले बनाएर मात्रै खुवाउँछु कि आजको दिन चाहिँ हामी पकाउँदैछौँ करेन्ट चाउचाउ विथ ससेज है त्यो फेरि हाम्रै घरमा फलेखा खुर्सानी होइन अर्ग्यानिक खुर्सानी नै हाल्छु म खुर्सानी चाहिँ हाम्रै घरमा फलेखा त्यही खुर्सानी हाल्ने हो मैले यो दुई तिनवटा थरी छ डल्लेहरू पनि छ तर यो चाहिँ ब्ल्याकवाला चाहिँ अलिक बढी पिरो छ बेलुकाले पनि काम लाग्छ खाने बेलामा है यो चाहिँ म निकाल्छु यता चाहिँ हाम्रो साग लगाएको छ यता लिचीको बोट छ यही मेवा पनि डन्नै फलिरहेको हाम्रो यति भएपछि चाहिँ अहिले पुग्छ ससेज छ यहाँ ससेज छ चप ससेज रहेछ है त ससेज हालेर खानु मिठो हुन्छ आज के रहेछ हो ए नुहाउने पो रहेछ ससेज दिन्छौँ हामी ससेज अहिले म यो फ्राई गर्छु ससेज फ्राई गरेपछि सजिलो हुन्छ कि यसमै धेरै तेल चाहिँदैन यसमै त प्याजहरू फ्राई गर्न सजिलो हुन्छ बेसी धेरै तेल युज पनि भएन त्यो ससेज फ्राई गर्नु धेरै टाइम पनि लाग्दैन चाउचाउ रेडी गर्छु म खुट्टाले किन हाल्नु चाहिँ बल्ल मजा आउँछ चाउचाउ खानालाई गरम गरम मजा आउँदैन पानी तात्न लाग्छ पानी तातेर पिउँछु sausage fry सानो केमा मेरो बुढीहरूलाई इन्स्ट्रक्सनल धेरै दिन मन लाग्छ पकाउने बेलामा त्यही भएर पानी भनेर सोधिरहेको थिएँ के हो किन हाँसेको मक्क परेको छोरो किन हाँसेको हो किन हाँसेको यसरी यो तिमीलाई यही देखिन्छौ तिमीले यो क्यामेराको देखिन्छौ त्यही भएर हाँसेको हो हेलो के छ के खान्छौ तिमी के खान्छौ भन त म पकाउला छु नि सानो म लिनु सक्दिनँ नि त तिमीलाई माइकको यो देखिरहेको छ अनि उसलाई त्यही चाहिरहेको हेलो बोक्ने मैले तिमीलाई बोक्ने हेरेर उभ्यो साह्रै उभ्यो दुईवटा तिनवटा राखौँ अन्डा लोकल अन्डा हो यो घरकै घरमा हाम्रो घरमा लगभग कति 100 जति कुखुरा छ लोकल कुखुरा अन्डा चाहिँ हामी घरकै खान्छौँ है प्रायः जस्तो हामी तरकारीहरू पनि घरकै हुन्छ तर सिजनको बेलामा यो अन्डा चाहिँ अहिले रेगुलर छ बाबुलाई पनि खुवाउनु पऱ्यो नि त त्यही भएर हाम्रो घरमा कुखुरा नि पालिरहेको हामीले गाई पनि छ हाम्रो घर कुखुरा पनि छ नुन अलिकति नुन पनि फेरि हामीले नेपालको नुनमा आयोडिन र उ धेरै भएर हामीले टाटा साल्ट इन्डियाबाट ल्याएर खाइरहेको मामा घर बुढो नजिक भएको खाइरहेको नुन हाल्यो अलिकति बेसार हाल्यो अलिकति
ससेज खानु मन लाग्यो त्यसलाई गएर देऊ न त मसला गरेर त्यसमा एउटा दुईवटा लसुन पनि हाल्नु पर्ने हुन्छ धेरै दुईवटा लसुन चाहिँ सिँगिहाल्छु है म आएको छ यो चाहिँ फ्याक्ट्री थिचेर मात्र कि लोकल टमाटर रहेछ त्यही भएर फत्लाकै पाकिहाल्यो लोलो रेडी भइहाल्यो नि अझ कति बेर लाग्छ थोरै पानी हाल्छ यसले चाहिँ मसला पाक्ने हेल्प गर्छ पानी हालेपछि पानी हालेपछि मसला पाक्ने हेल्प गर्छ त्यसपछि मिठो ससेज यो त्यो 4 युज गऱ्यो भने सजिलो हुन्छ चलाउनलाई मसला पनि लाग्छ अर्कोले चलायो भने राम्रोसँग चल्दैन भने सबै मसलाहरू चाहिँ सजिलो हुन्छ हल्का ड्राई हुनु पर्यो अन्त थोरै मसला पानी छ नि त पानी सोसिन्छ एकछिनमा त्यो चाहिँ बुझ्दै धेरै खान्छ मैले खान्न मैले धेरै म टोक्नु चाहिँ मन पर्छ यसको अलिक बढी लाग्छ राम खाने मिठो छ अन्डा ससेज मिठो छ मिठो लाग्यो ससेज उसलाई त चिकन भनेपछि त मासुको त भोगी हुने भयो आमा जस्तै हाँस्यो मक्क पर्यो कोच खानु भनेन तिमीले कोच भन्दा अन्य कोच के भनेर अब आफै भनेर नुन मात्रै हाल्दैन यसको बिजनेस डुबेर भन्छ नि 60 रुपियाँको के हो नेक्स्ट पोस्ट कोटे होइन होइन बुढिया मिठो मिठो पकाएर खानु पऱ्यो नि यहाँ त यो चुइन्छ किचन त यस्तै अहिले खाने किचनमा हेरिन्छ कि श्रीमतीहरू फेरि इफोर्ट नै हेर्ने किचन हेर्ने कि होइन अहिले म सबै मै सफा तिमीले गर्नु पर्दैन टेन्सन नलिएन यो चाहिँ राम्रो भयो है दुईवटा खाने दुईवटा प्लेट होइन माथिबाट हाल्नु नानीहरू कस्तो छ मिठो हो यता हेर मिठो
कस्तो भयो बिरो? खै खान्छु हैन चिन्ना मिठो लाग्यो हान्न दामी भयो कुनै चिज शिद्दतले बनायो भने मिठो हुन्छ अरे तिम्रो इच्छा जे खानुलाई त्यही खुवाउँछु भोलि मेरो हस्पिटल हो ड्युटी हो ड्युटी हो नि बेलुका पर्सि पर्सि नै होला म बाई बाई सी यू किप सब्सक्राइब